कीर्ति राख्नलाई हत पाती काला नआओस धोको पुराई छाड्नलाई लानु केही छैन गरौँ काम कीर्ति राख्न होइन निकै नै मिठो सुस्केरा हाल्दै बिसाई पक्सिनु भएको रहेछ परिचय पाउन त खै मेरो के परिचय दिउँ किन होला म त एउटा साधारण मानिस यो घाँसको भारी र म घाँसी ए अनि गाउँघर कता पर्यो साथै परिवार के कसो यो गाउँ यो वन र यो घाँस यिनै हुन् परिवार मेरो अनि आफूको परिचय पाऊ न त तनहु रङ्गा वासी हानु भक्त आचार्य ए राम्रो लाग्यो नाम सुनेर त्यसो भए यो घाँसको भारी लगी कसलाई दिने हो त आज ओल्लो घर भोलि पल्लो घर दिँदै गुजारा गरिन्छ यही नै मेरो दैनिक कर्म हो नि कर्म नै ठुलो धर्म हो धन्यवाद निकै मिठो गफ गर्नुहुँदो रहेछ राम्रो लाग्यो अनि केही कमाइ पनि त हुन्छ होला के गर्नुहुन्छ जम्मा गरेर पक्कै नै राख्नु भा होला हेर्नुहोस् म एक्लो प्राणी धन साचेर राखी मैले के गर्नु हो नि त त्यसैले मनमा एउटा विचार आयो त्यही जम्मा गरेको धनले यस बिसाउने ठाउँमा एउटा कुवा खनाए आउने जाने जनले यो बिसाउने ठाउँमा यो कुवाको पानी पिएर आफ्नो थकाइ र तिर्खा मेट्न पाउनेछन् होइन र हो नि त र म नरहे पनि मलाई अवश्य सम्झनेछन् मैले आशीर्वाद नै पाउने र मेरो जीवन पनि सफल हुने ओहो बडो उत्तम विचार यस्तो महान विचारले गर्दा मलाई पनि ठुलो उपकार भयो हस् त धन्यवाद अब बेला पनि भयो आजलाई बिदा पाम है ल राम राम है हस् त फेरि भेटौला ल ल राम राम ल राम राम एउटा साधारण घाँसीको यस्तो महान विचार म भानु धनी ज्ञानी बुद्धिमानीले खै के गरे त धिक्कार छ म विद्वान भन्न धनी भन्न ज्ञानी भन्न केही त मैले पनि गर्नै पर्छ यो संसारमा आफ्नो कीर्ति राख्न परजन्म घाँसतिर मन्दी धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानु धनी भइकन आज यस्तो
मेरा इनार नतसत्तल पाटी नै छन्। जे धन र चीजहरू छन् सबै घरभित्रै नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार होस् मकनो बाँच्न नराखी कीर्ति।